विषयमा रहेको कन्फ्लिक्टपछि अहिले डिसी साहबले अलिकति हटाए जस्तो लाग्यो। पत्रकार मित्रहरूदेखि मान्य सदस्यलाई के भन्न चाहन्छु भन्दा अहिले हामी 18 वर्ष माथिको भन्दा मात्रै हामी कुरा र काम गरेका छौँ। 18 वर्षभन्दा माथिकोलाई मात्रै खोप लाउने काम र कुरा अहिलेसम्म हाम्रो लक्ष्य थियो। त्यही अनुसार हामी अभियान अगाडि बढाएका थियौँ। जुन अहिले 12 वर्षदेखि 18 वर्षसम्मको फाइजर मोडर्ना भन्ने कुराहरू अहिले नमुनाको रूपबाट फाइजर 1 लाख आयो। त्यसमध्ये पनि 50% मात्रै हामीले लगायौँ, किन भन्दा 23 दिनपछि फेरि लगाउनु पर्ने हुनाले सुरुमा हामीले भारतबाट ल्याएको खोप 20 लाख आउँछ भनेर लगाएपछि नआउनाले जुन दोस्रो खोप लगाउनबाट नागरिकहरू भारतमा नै कोरोना महामारी बढेपछि हामीलाई दिने भनिएको किनेको भनौँ या दिने भनिएको भनौँ 20 लाख मध्ये 10 लाख आएपछि 10 लाख खोप नआएर 6-7 महिनासम्म त्यो खोप लगाउन हामीले पहिलो डोज दिएका नागरिकहरूले पाएनन्। त्यसबाट समेत शिक्षा लिएर अहिले फाइजर खोप जुन 1 लाख आएको थियो त्यसमध्ये हामीले आधा मात्रै प्रयोग गरेका छौँ। अघि समुदाय सरले भनिहाल्नु काठमाडौँ मात्रै होइन 24 वटा नेपालका अस्पताल विभिन्न ठाउँका अस्पतालबाट हामीले त्यसलाई प्रयोगात्मक रूपबाट खास गरेर बिरामी मुटु किडनी क्यान्सर यो अनेकौँ प्रकृतिका बिरामीहरू छन् बिरामीहरू र वृद्धहरू पनि यो 18 वर्षभन्दा मुनि 12 वर्षसम्मलाई लगाउने भनिएका पनि यो 12 वर्षभन्दा माथिका सबैलाई लाउन मिल्ने खोप हो। त्यसले यहाँले त्यो पनि क्लियर बुझ्न आवश्यक हो यो वृद्धलाई कसरी लाग्यो भन्ने पर्न सक्छ। त्यसले वृद्ध पनि हामीले त्यस्ता वृद्धलाई छान्यौँ जो चाहिँ विभिन्न प्रकृतिका रोगहरू मैले भइरहेको रोगसँग क्यान्सरदेखि लिएर अनेकौँ गाँसिएकाहरू छन्। त्यसरी हामी अहिले 18 वर्षभन्दा मुनिकोमा हामी गयौँ भने समग्र जनसङ्ख्या अर्थात् हामी कहाँ टोटल जनसङ्ख्या भन्नाले 1 महिना 2 महिनाको बच्चादेखि लिएर जुन वृद्ध भन्छौँ हामी ज्येष्ठ नागरिक भन्छौँ सबैको जनसङ्ख्याको चाहिँ अघि 28% लगायतको पर्सेन्ट आएको त्यो हो। तर हामी ती सबैलाई खोप लगाइरहेका छैनौँ। हामी 18 वर्षभन्दा माथिकोलाई मात्रै लगाएको हुन डिजी साहबले भन्नुभयो हामी 51% र 46%को स्थितिमा छौँ। अर्थात् साला निकाल्दा या अहिले गफ गर्दा गर्दै हामी सम्भवतः 50 को बिन्दुमा पुगेका छौँ। त्यसकारण यसमा चाहिँ के भन्दा हामीले जे छ त्यो लगाउने हो 23% निकाल्ने हो। अब फाइजर र मोडर्ना खोप आएपछि 1 करोड जुन हामीले बुक गरेका छौँ र फाइजरको त हामीले पैसा पनि क्याबिनेटको आज योभन्दा 2-3 हप्ताको अगाडिको क्याबिनेटले विश्व ब्याङ्कलाई पैसा रिलिज गरेर भनि पनि सकेका छौँ। त्यो खोप आएपछि चाहिँ 12 वर्षदेखि 18 वर्षको पनि हामी जुन स्कुलमा गएर खोप लगाउने हामीले योजना बनाएका छौँ। त्यसपछि चाहिँ यो थप अरू पर्सेन्टेजहरूका कुराहरू त्यो 12 वर्षदेखि 18 को जनसङ्ख्या समेतलाई जोडेर त्यो समेत 12 देखि हामी 100 वर्षसम्मका अथवा सबै माथिका जनसङ्ख्या जोडेर हामीले पर्सेन्टेज त्यसपछि हामी निकाल्नु पर्ने हुन्छ। अहिलेको सत्य पर्सेन्टेज चाहिँ नि 51 र 46 नै हो हामीले गरिरहेको। अब प्राप्त हुने खोप जुन भर्खर उत्पादन भएर त्यो WHO ले मान्यता दियो त्यो हामीले बुक गरेका छौँ, आउन बाँकी छ। नमुना खोप मात्रै आएको छ। त्यसका बावजुद पनि हाम्रो समग्र जनसङ्ख्याको निकाल्दाखेरि जहाँ 12 वर्षभन्दा मुनिका जनसङ्ख्या पनि पर्छन् 12 देखि 18 पनि पर्छन्। त्यसैले यसलाई छुट्याएर बुझिदिनु हुनलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। अब दोस्रो कुरो यो बुस्टर डोजसँग गाँसिएका कुराहरू आए। अब यहाँ हाम्रो सहयोगी मित्रहरूले भनिसक्नुभयो यसको नाम बुस्टर भनिए पनि जे भनिए पनि यो तेस्रो डोजको नाम बुस्टर डोज भनियो। यो कसरी लाउने नलाउने भन्ने कुरो योभन्दा आजभन्दा 1-2 हप्ता अगाडि 2-4 हप्ता अगाडिबाट पनि बुस्टर भन्ने नामहरू सुन्ने थालेको थियो र खास गरेर यो अहिले ओमिक्रोन आएपछि यसको चर्चा अलि बढी हुन थाल्यो र समाजमा के कुरो गएको छ भन्दा तेस्रो डोज लियो भने अझ सुरक्षित हुन्छ। जसले 2 डोज दिएका छन् त्यो तेस्रो डोज लियो भने अझ सुरक्षित हुन्छ भन्ने कुरो आज विश्व स्वास्थ्य सङ्गठनले दिएका मापदण्डको विषयमा उहाँले अघि भनिहाल्नुभयो। कुन खोप लगाएको साथीहरूलाई 3 महिनाभित्र लगाउनु राम्रो, अन्यथा चाहिँ नि अरू चाहिँ नि के भन्छ 3 देखि 6 महिनाभित्र असर अलिकति प्रतिरोधी क्षमता कम भएकाहरूले लाउँदा राम्रो भन्ने ढङ्गबाट विश्व स्वास्थ्य सङ्गठनको निर्देशन अथवा निर्णय छ भन्ने कुराहरू छ। तर त्यसका बावजुद पनि क्याबिनेटमा हामीले सरकारको तयारी के छ भन्दा योभन्दा अघिल्लो क्याबिनेटमा पनि केही छलफल भएको थियो। योभन्दा अस्तिको क्याबिनेटमा चाहिँ हामीले छलफल गरेर प्रधानमन्त्रीसँग समेत बसेर छलफल गरेर बुस्टर डोज दिने। त्यसकारणले बुस्टर डोज चाहिँ नि दिनलाई हामीले सरकारले त्यो नगर्ने। अब यसलाई चाहिँ के भन्छ मिलाएर सरकारी संयन्त्रलाई मिलाएर प्रदेश हुँदै जिल्ला तहसम्म चाहिँ नि हामीले बुस्टर डोज चाहिँ ओपन गऱ्यौँ भनेर एउटा सेड्युल प्रकाशित गरेर गर्नुपर्ने हुन्छ। अब बाँकी र पर्सेन्टेजको कुरोको किन अगाडि बढ्न सकेन धेरै भन्ने कयौँ प्रश्न आएका छन्। यो पर्सेन्टेज किन बढ्न सकेन भन्दा हाम्रो पहिलो प्रयास र अनुभवको कमी पनि यसलाई भन्न सकिन्छ। जनशक्तिकै हिसाबले हामी कमी भन्न त सक्दैनौँ। पहिले हामीले ओडाको सदरमुकामलाई केन्द्रित बनायौँ। एउटा त पहिला सुरुमै हाहाकारको स्थिति भयो, मान्छेले खेलम खेल र तेलम तेल गरेर गए।
जब अहिले हामीसँग पर्याप्त मात्रामा यो खोप छ, लक्षित समूह खोप केन्द्रमा आएका छैनन्। त्यसले नै सहज होस् भनेर हामीले काठमाडौँका लघु ठुला सबै अस्पतालमा यो पहिलो या दोस्रो डोज खोप लगाउन जानुहोस् भनेर 24 घण्टा खुला राखेका छौँ। त्यसपछि अलिकति प्रयोग गरेर हेरौँ भनेर हामीले काठमाडौँको 4-5 वटा नाकामा कलकी, कल्पु, के अरे गोङ्गु, अनि यता के अरे गोङ्गु होइन, के अरे गोङ्गु नै हो क्या यता यो उहाँको, अनि यतापट्टिको कोटेश्वर 4 नाकालाई टेस्ट गरेर हेऱ्यौँ। सुरुको दिनमा त्यो राम्रैसँग देखियो, दिनको 3-3.5 हजारसम्म लगाएको देखियो। त्यो भनेको त राम्रो चिज हो। तर पछिल्लो चरणमा प्रयोग गर्दाखेरि त्यो प्रतिशत सट्टै घटेको देखिएको छ। त्यसले गर्दा हरेक खालका प्रयोगहरू हामीले गरिरहेका छौँ र यो वडाको सदरमुकाम भनेको अहिलेको हाम्रो पालिका बनेपछि गाउँ विकास समिति 2-4 वटा गाउँ मिलेर एउटा पालिका बनेपछि एउटा वडा नै पनि विशाल वडा भएको हुनाले वडा सदरमुकाममा आउन गाह्रो परेको हुनाले हामीले बालबालिकालाई लाउने खोप केन्द्रहरू जुन हामीले अघि एकजना साथीले भन्नुभयो बच्चामा पुग्ने गरी लगाएको थियो त्यो खोइ भनेर, त्यो 16,000 केन्द्र रहेछन्। त्यस्ता सायद यो प्रिन्टमा पनि उहाँहरूले दिनुभएको होला। 16,000 केन्द्रबाट हुने गरी हामीले निर्णय गरेर प्रदेश र स्थानीय के भन्छ जिल्ला जनस्वास्थ्य कार्यालय मार्फत हामी आउँदो सम्भवतः यो महिनाको लास्ट नभए आउँदो महिनाको उसबाट अस्ति नै हामीले 700-750 पालिकालाई आधार मानेर 10 वटा मान्ने हो भने पनि 6,500-7,000 ठाउँमा हामीले वडा सदरमुकामको केन्द्र राखेका थियौँ भने अब यो एकैचोटि बढेर 16,000 ठाउँबाट हामी यो खोप अभियान सुरु गर्छौँ र यसको 1 हप्ताको हाराहारीको रिजल्ट हेर्दा कति पर्सेन्ट ग्रामीण क्षेत्रबाट छ, शहरी क्षेत्रको हामी लगभग सन्तुष्ट हुने ठाउँ छ। मलाई लाग्छ लगभग 80% भन्दा माथि शहरी क्षेत्रको छ। गाउँको समग्रमा हेर्दा 30-35% जान सकेको छैन। त्यसले गर्दाखेरि लक्षित समूह हामी कहाँ आएन भनेर सरकारले हामीले दिन खोजेको भने आएन भनेर चुप लागेर बस्न सरकारको हिसाबबाट त्यो मिल्दैन। त्यसकारणले लक्षित समूह जहाँ छ हामी त्यहाँ नै पुग्नु पर्यो। त्यसको लागि हामी अब 6-7 हजारबाट एकचोटि 16,000मा पुग्छौँ। बाहिलो त्यसले पनि हामीले सोचेको परिणाम आउन सकेन भने हामी जनगणना गर्दाखेरिको जसरी हामी एक-एकवटा टोलमा वा 4-5 वटा घरको बिचमा बसेर टिपोट गरेर चाहिँ जनगणना निकाल्छौँ, त्यो ढङ्गबाट पनि चाहिँ हामी यो खोप लिएर टोलीहरू पठाउनु पर्ने स्थिति आउन सक्छ। त्यसप्रति पनि हामी सचेत छौँ। र अर्को एउटा चाहिँ नि चुनावको बेलामा निर्वाचन आयोगले राखेका बुथहरू मतदातालाई मत हाल्न सजिलो होस् भनेर 1 देखि 1.5 घण्टा मैले सुने अनुसारै त्योभन्दा बढी हिँड्न नपरोस्। पैदल यात्रुले पनि अब गाडी मोटरसाइकलका छोड्यो, पैदल यात्रुले पनि त्यतिभन्दा बढी नहिँडिकनै मतदान केन्द्रमा पुग्न सक्नु भनेर दुर्गमभन्दा दुर्गम वडादेखि गाउँदेखि लिएर सबै वडामा वडैमा पनि कहीँमा ठाउँ 3-4 वटा बुथ राखेको मलाई थाहा छ है। त्यसले गर्दाखेरि त्यो पनि एउटा चाहिँ हाम्रो खोप केन्द्र त्यहाँ पनि राख्दाखेरि 1-1.5 घण्टाको दूरीमा चाहिँ नि बढी हाम्रो लक्षित समूह आएर खोप लिइदिन्छन् कि भन्ने, अथवा छोटोमा सरकारको मनसाय बढीभन्दा बढी मान्छेले बढीभन्दा बढी समूहले खोप लिदिउँ, खोपको अभाव छैन लिनुहोस् भनेर हामी सार्वजनिक ढङ्गले आह्वान पनि गरिरहेका छौँ। र सबै यो सङ्घ संस्था स्वास्थ्य कर्मीहरू मात्र होइन स्थानीय निकाय जनप्रतिनिधिहरू सबैलाई आह्वान गरिरहेका छौँ। र आजभन्दा कति दिन अगाडि मात्रै हामी सिडिओहरूसँग 77 जिल्लाका सिडिओहरूसँग जुम मिटिङ गरेर तपाईँहरूले पनि यसमा चाहिँ नि स्थानीय निकायका प्रतिनिधि स्वास्थ्य कर्मीहरू लगायतलाई बोलाएर र राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलाएर यो अभियानको रूपबाट यसलाई सञ्चालन गर्नलाई जानुहोस् भनेर भनेका छौँ। भने मन्त्रालयको हिसाबले आफ्नो मातहतका इकाइले हामीले गरिसकेका छौँ। परोपकार, रेड क्रस, अनेकौँ खालका समूहहरू छन्। के भन्छ यो वनोपभोक्ता समिति, आमा समूह, के अनेकौँ समूहहरू हामीसँग छ। त्यसपछि अनेकौँ संस्था लाइन जेएसएसदेखि लिएर यस्ता अनेकौँ संस्था पनि छन्। यस्तो काममा चाहिँ नि 2टा स्वास्थ्य कर्मी लिएर र केही 100 डोज खोप बोकेर हामी चाहिँ नि विभिन्न पोइन्टमा चाहिँ जान सक्छौँ। र त्यो टेबुल कुर्सी राख्नेदेखि लिएर लेख्ने गर्ने काममा स्थानीय वडा कार्यालयदेखि लिएर सामाजिक संस्थाले सहयोग गर्न सक्छन्। त्यसको लागि पनि हामीले आह्वान गरिरहेका छौँ। अझ पनि हामी सार्वजनिक रूपबाट यसलाई अभियानको रूपबाट चल्न आह्वान गर्छौँ। र मलाई लाग्छ यो 16,000 केन्द्रमा पुगेपछि हाम्रो नतिजा अलिकति फरक खालको आउला भन्ने म आशावादी छु। अब ओमिक्रोनको विषयमा, तयारीका विषयमा उहाँले भनिहाल्नुभयो। अब यो अनुमान गर्ने रोग भएको हुनाले कसैले 5 गुणा दोब्बर यसको चाहिँ पावर छ अरे भनेर छोयो कि भुक्लुकै ढल्ने भनेर पनि भनेका छन्। अब कसैले भर्खर उहाँले भन्नुभयो WHO ले अहिलेसम्म पाइएका जति सङ्ख्या पाइएको 50-55 कतिजना पाइयो अथवा 20-40 देशमा कतिजना पाइयो, अहिलेसम्म पाइएका मान्छेहरूको स्थिति हेर्दाखेरि यो अहिले बिचको 5-7 दिनको अवधि हेर्दाखेरि पनि त्यति त्यो गम्भीर ढङ्गले उनीहरू बिरामी भएका, छाड्ने छेर्ने भएका अथवा बेहोस भएका त्यो स्थिति चाहिँ कोरोना जति पनि इफेक्ट नगरेको जस्तो चाहिँ नि
रिपोर्ट वर्ल्ड ब्याङ्क विश्व ब्याङ्कले सरी डब्ल्युएचओले दिइरहेछ भन्ने कुरो उहाँले फेरि त्यही हो त अन्तिम भन्दा होइन किन भन्दा यो त जाँचको क्रममै अनुसन्धानको क्रममै छ र यसको लागि के दिने अहिले हामीले दिएका खोपहरू नै पर्याप्त छ कि तेस्रो डोज नै पर्याप्त छ कि अथवा यसको लागि कुनै वैज्ञानिकहरूले अथवा यो यसका अनुसन्धानकर्ताहरूले थप अर्कै कुनै नामको चाहिँ भ्याक्सिन प्रोभाइड गर्छन् वा चाहिँ त्यो निकाल्छन् त्यो तपाईँ हामी जस्तो ठाउँका मान्छेहरूले प्रतीक्षा गर्ने भन्दा अरू उपाय छैन र 18 वर्षभन्दा मुनिकाको डोजको लागि चाहिँ 1 करोड भनेको मोडर्ना र चाहिँ फाइजर खोप भनेको मलाई लाग्छ 18-12 समूहको 45-50 लाख आसपास मात्रै हो कि अझ 20-25 लाख मात्रै जनसङ्ख्या कति छ 34 लाख 1 करोड भनेको 34 को 2 डोज गर्दाखेरि पनि 68 हुन्छ भने चाहिँ वृद्धतिर हामी गयौँ भने पनि त्यो हुन्छ र हिजो मात्रै पनि मलाई लाग्छ हिजो नै हो कि अति हो मोडर्नाको 1,88,000 डोज अथवा लगभग 2 लाख आएको छ अस्ति फाइजर चाहिँ 1 लाख कति 2-3 हजार मात्रै थियो भने यो झन्डै 2 लाख आएको छ यसलाई पनि हामीले त्यही ढङ्गबाट चाहिँ लक्षितसम्म लान्छौँ र स्कुलमा पुग्दाखेरि यो पुग्ने अनि अर्को नआइपुग्ने कतिपय स्कुलमा पुग्ने अनि अर्को नआइदिने स्थिति बन्यो र अनि त्यसपछि एक किसिमको चाहिँ क्राउड हल्ला चाहिँ हुने स्थिति सिर्जना हुने पनि भएको हुनाले अब यसलाई कसरी गर्ने हो तपाईँले मिलाउनु होला तर हामी 12 देखि 18 सम्मको लागि लक्षितसम्मको लागि यो 5-10 लाखको के भन्छ खेपमा जब आउँछ चाहे मोडर्ना होस् चाहे चाहिँ फाइजर होस् हामी स्कुल केन्द्रित गरेर अरू हाम्रो अहिले भएका केन्द्रबाट पनि दिन्छौँ र स्कुल केन्द्रित भएर पनि हामी फिल्डमै गएर हामी दिने योजना मन्त्रालयले बनाएको छ बच्चाहरूलाई कहिलेसम्म आइपुग्छ भन्दा यो उत्पादनमा भर पर्ने कुरो हो 12 वर्ष मुनिका बच्चाहरू चाहिँ उत्पादन भएर डब्ल्युएचओले कहिले मान्यता दिन्छ त्यो कुरा आयो सुन्नमा आए अनुसार अमेरिका भारत वा चीनले आफ्नो देशका बच्चाहरूलाई प्रयोगमा ल्याइसक्यो भन्ने सुनिएको छ अब त्यो आफ्नो देशमा चाहिँ हाम्रै देशमा पनि कारणवश हाम्रो यहाँको स्वास्थ्यसँग गाँसिएको संस्थाले चाहिँ नि हुन्छ भनेर त्यो पनि हामीले हाम्रो देशमा लगाउन पाउँछौँ चीनले चीनको पाउँछ त्यसको लागि डब्ल्युएचओको मान्यता चाहिँदैन आफ्नो देशको स्वास्थ्य संस्थाको जुन इकाइ छ त्यसलाई हेर्ने त्यसले अनुमति दियो भने हामी आफ्नो देशमा लगाउन सक्छौँ त्यसै गरी अरू देशले पनि सक्छन् तर विश्वव्यापी रूपबाट चाहिँ त्यसलाई खरिद बिक्री गर्ने दिने लिने कुराको लागि चाहिँ आधिकारिक संस्था डब्ल्युएचओ भएको हुनाले चीन भारत या अमेरिकाले लगायो भनेमा हामी त्यो किनिहाल्न सक्दैनौँ किन सक्दैनौँ भन्दा कारणवश त्यसले केही दुर्घटना भइहाल्यो भने डब्ल्युएचओले मान्यता नदिएको चाहिँ खोप्याएर लगाएर चाहिँ यस्तो बेइमानी गरे बर्बादी गरे ध्वस्त पार्यो भने अनेकौँ खालको त्यो टीका टिप्पणी हुने भएको हुनाले हामीले डब्ल्युएचओको मान्यता कहिले दिन्छ भनेर कुरेर बस्नुपर्ने बाहेक स्थिति छैन 12 वर्ष मुनिकाको लागि चाहिँ 12 देखि 18 सम्मको बुक गरेको कुरो मैले भनिहालेँ यो डिसेम्बर लास्ट नभए जनवरी फर्स्टबाट त्यो खोपहरू आउन सुरु हुन्छ त्यसपछि हामी बच्चाहरूको खोप चाहिँ हामी अभियानकै रूपबाट अगाडि लान्छौँ र यो अहिलेसम्म प्राप्त अनुभवले मलाई लाग्छ अब आउने दिनमा झन् यो छिटो सरल र चाहिँ बढी प्रतिशत मान्छे लाभान्वित हुँदै हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ अब अर्को कुराहरू आएको छ लकडाउन लगायतका कुराहरू आएको छ अहिले सरकारले त्यो विषयमा सोचेको छैन भारतको खुला नाका छ यसलाई हामी जुनसुकै कोणबाट व्याख्या गर्न सक्छौँ संवेदनशीलता हेऱ्यो भने बिहामा जान दिएन भोज खान जान दिएन वर्तमानमा बाउ यता आमा उता परे भनेर त्यो ढङ्गबाट पनि हामी व्याख्या गरेर कतै भ्रमहम्की खोलिदिनै पर्ने हो कि भन्ने ढङ्गले जान सक्छौँ कतैबाट आवाज उठ्छ कहाँ हुन्छ त्यो नहेरिकन के गर्न पर्यो भन्दा अहिले सचिवले भने जस्तो अलिकति यसमा हामीले कडाइ गर्नै पर्छ किन भन्दा भोलि लापरवाहीकै कारणले यस्तो भयो भन्ने गर्न हुँदैन यो सबै ध्यानलाई दिएर चाहिँ सकियो भने किन भन्दा 1-1.5 वर्षको यो प्र्याक्टिस भइसक्यो भारतको पनि हाम्रो पनि त्यस कारणले खोप कार्ड भएकाहरूलाई मात्रै चाहिँ दिने गरिएको नीति बनाउँदाखेरि त्यसको 1-2 हप्ताको रिजल्ट कस्तो हुन्छ अनि त्यसपछि पुनः हामीले चाहिँ यसलाई गर्दा राम्रो हुन्छ कि मेरो आफ्नो पनि राय समितिको राय के हुन्छ त्यसको त्यो प्रयोग गरेर हेरौँ साह्रै नै असिलो जटिलता आयो भने अब रोटीबेटीका सम्बन्धको हिसाबबाट अलिकति खुकुलो गर्न पनि सोध्ने होइन भने चाहिँ अहिलेको लागि चाहिँ धेरै अवधि भएको हुनाले धेरै प्रतिशत जनसङ्ख्याले कार्ड हातमा पारिसकेका छन् त्यसमाथि यो बस यात्रा गर्ने लगायतका मान्छेहरू अलिकति सचेत हुने हुन् किन भन्दा बजारसम्म जाने हिँड्ने डुल्ने बसमा यात्रा गर्ने किनमेल गर्ने समूह भनेको हाम्रो दुर्गम गाउँमा बसेर त्यही गाउँको गाउँमा नै जिन्दगी बिताउने एउटा राजमार्गसम्म नआइपुगेको जनमत जस्तो स्थितिका मान्छेले बुढो पार गर्दैनन् अधिकांश रोजगारीको लागि छ त्यसपछिको केही पर्सेन्ट चाहिँ सामान उतापट्टि भारतपट्टि सस्तो छ भनेर किन्न जानेहरूको छ अथवा कतिपय पर्सेन्ट चाहिँ नेपालपट्टि
केही भारतको भन्दा सहुलियत भएको हुनाले आउने भनेको बोर्डर साइडको समुदाय भनेको अलिकति सहरी अलिकति विकसितै भएको हुनाले तिनीहरूले लगभग उमेरदारमा कार्ड लिएका हुन्छन्। त्यो पक्षमा पनि समितिका साथीहरूले गम्भीरतापूर्वक सोचेर चाहिँ अघि सचिवले भने जस्तै निर्देशित गर्दा राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई। अरू के कर्मचारी लगायतको को आए गए के हो भन्ने कुरो मलाई सङ्केतबाट आइसक्यो भनेर जस्तो लाग्छ मलाई। प्रदेश गाउँ लगायतको डाटाको स्थिति हामीसँग दैनिक डाटा नै हामीसँग छ। अघि उहाँले भनेको भेरोसेललाई 2 मात्रापछि 3 महिनाभित्र लगाउँदा राम्रो, अनि अरू खालका चाहिँ जुन हामीले खोप लगाएका छौँ त्यो चाहिँ रोग प्रतिरोधी क्षमता कम भएकालाई चाहिँ नि 3 देखि 6 महिनाभित्र लगाउँदा राम्रो, सबैलाई पर्दैन भने जस्तो WHO भनाइ छ भन्ने कुरो छ। तर सरकारको कुरो चाहिँ नि अस्ति गफ भए अनुसार त्यो त परिमार्जन पनि हुनसक्छ, कुनै समस्याको कुरो भएन। हामी त्यो के अरे कोभिड तेस्रो डोज के भन्छ अहिले नाम भने है बुस्टर हो, त्यो चाहिँ अहिले हामी सबैलाई नै दिने नै भन्ने प्रधानमन्त्रीज्यूको निर्देशन छ। त्यस कारणले त्यसलाई आवश्यक पर्ने खोप अहिलेसम्म हामीसँग पहिलो र दोस्रो डोजको लागि हामीसँग आवश्यक खोप छ भन्ने हामीले अहिलेसम्म आउने खोपको समेत हिसाब गर्दा छ भने अब यो बुस्टरमा हामी जाने क्रममा भएपछि 1.5 करोड डोज हामीलाई थप आवश्यक पर्न सक्ने हुनाले त्यसको लागि पनि हामीले प्रक्रिया सुरु गरिसकेका छौँ। अहिलेसम्म खोप आएको मात्राहरू सम्भवतः सबभन्दा बढी चीनबाट आएको छ, 2 करोडभन्दा माथि जस्तो लाग्छ मलाई। त्यसपछि दोस्रो चीन अमेरिकाबाट होला, त्यसपछि अन्य देशबाट आएको छ। भारतबाट अहिलेसम्म 13 लाख सहयोग र 20 लाख खरिद गरेर 33 लाख मात्रै आएको छ। यो स्थितिलाई पनि मध्यनजर गर्दै 50 लाख चाहिँ भारतबाट ल्याउने भन्ने कुरा हामीले आफ्नो प्रारम्भिक खालि बुक गरिरहेका छौँ, खरिद गर्ने भन्ने निष्कर्षमा पुगेको होइन। हामीलाई चाहिन सक्छ भनेर हामीले सङ्केतसम्म गरेका छौँ। र अघि उहाँले भने जस्तो अरू थप सहयोगका खोप आउने कुराहरू थाहा नै नपाइकन पनि सहयोग आइरहेका छन्, थाहा नै नपाइकन पनि दिइरहेका छन्। परराष्ट्र मन्त्रीले चीनसँग फोन वार्ता गर्नु परराष्ट्र मन्त्रीसँग 16 लाख के 20 लाख कि कति लाख दिन्छु भन्ने भन्नुभयो। त्यस्तै गरी मसँग राजदूत भेट्न आउनुभयो, कति लाख डोजको हस्तान्तरण नै गरिदिनु भयो। अनि यो ढङ्गबाट पनि चाहिँ नि अस्ति स्विजरल्यान्डबाट आएको कहाँबाट आयो 4.5 लाख त्यसरी नै आइरहेछ। त्यो अन्य कम्पनीहरू जोनसनदेखि लिएर कहीँ आवश्यक पर्छ भने हामी सहयोग गर्छौँ भनेर यो फेरि त्यो रुसको स्पुतनिक लगाएका छौँ भने पनि के चाहिँ स्थिति आवश्यक पर्दा सहयोग गर्न सकिन्छ भन्ने कुरो पनि आइरहेछ। तर अहिले हामी खोपमा चाहिँ नि एकदम हाततिर गर्नुपर्ने स्थितिमा छैनौँ। अब जहाँसम्म भण्डारणको क्षमताको कुरो छ, प्रत्येक दिन वा प्रत्येक महिना हामी भण्डारण क्षमता हामीले वृद्धि गर्दै गइरहेका छौँ। सायद 2-250 फ्रिज हामीले 9000 खोप राख्ने क्षमताका झन्डै 300 फ्रिज हामीले अहिले बाँडि नै सकेका छौँ। त्योभन्दा चाहिँ नि ठुलो क्षमताको 15x15 कि 25x25 त्यति त्यो क्षमता भएको अर्थात् त्यो 9000 भन्दा बढी क्षमता भएका त्यो फ्रिजहरू पनि हामीले बाँडिरहेका छौँ। त्यसरी पनि लाखौँ डोज खोप हामीले त्यो भन्छ भण्डारण गर्न सक्ने क्षमता बढेको छ भने सातै प्रदेशमा चाहिँ नि त्यो चिसिया मिल्ने अनुकूल हुने हामीले घर बनाइसकेका छौँ। युनिसेफसँग हाम्रो सम्झौता भएअनुसार त्यहाँ चाहिँ उसले भवन निर्माण भइसकेका हुनाले त्यहाँको इक्विपमेन्ट जडान गर्ने सम्झौता चाहिँ उसँग भएको हुनाले उसले टेन्डर गरेर सामान खरिद गरिसकेको र हामीलाई उनीहरूले सूचना गरेअनुसार डिसेम्बर लास्टसम्ममा उनीहरूले त्यो इक्विपमेन्ट हामीलाई दिइसक्ने चिस्याउने अथवा त्यो औषधिलाई ठिक टेम्परेचरमा राख्ने यसो प्राविधिक छ डेभलप त्यसमा नजाउँ। त्यो 7 प्रदेशमा हाम्रो भण्डारण घर बनिसकेको छ र त्यसको लागि उनीहरूले सामान खरिद गरिसकेका छन्। सम्झौतामा नै उनीहरूले दिने भने भएर त्यो हामी नेपाल सरकारले किनेर सामान राख्ने स्थिति होइन। कतिपय पत्र पत्रिकामा नै आएको थियो भण्डारण गर्ने क्षमता कम हो, सकेन, गाडीमै लिएर भ्याक्सिन कुदाइ भनेर, त्यस्तो स्थिति होइन। अब जनवरीबाट चाहिँ हामी 7वटा ठाउँमा पनि थप भण्डारण क्षमता बढेपछि हामी अहिले 20-40-50 लाख चाहिँ खोप राख्न सक्ने स्थितिमा छौँ भने त्यो बढेर चाहिँ हामी करोडौँ डोज खोप पनि सुरक्षित राख्न सक्ने स्थितिमा हामी रहनेछौँ। यहाँलाई म त्यो पनि जानकारी गराउन चाहन्छु। मूल्यका कुराहरू पनि आए। मूल्यमा एकरूपता आओस् भनेर सरकारी अस्पतालहरूले अहिले 1000 सायद 20-30 रुपियाँ यस्तै कतिमा भइरहेको छ, 1000 भन्दा हुन्छ सम्झिनलाई। बिचमा यो गङ्गालालले मलाई सूचना थिएन, गङ्गालालले 1700 रुपियाँ लिइराखेको रहेछ। त्यसलाई पनि अघिल्लो हप्ता मन्त्रालयलाई मैले सल्लाह गरेपछि हाम्रो मन्त्रालयबाट निर्देशन गरेपछि त्यसलाई 1000 मा ओह्रालेको छ। एयरपोर्टको कुरा आयो, एयरपोर्टमा पर्यटन मन्त्रीको आदेशमा त्यो मसँग फोन सल्लाह गरेर आदेश उहाँले एयरपोर्टमा म भ्रमण गरिरहेको छु के गर्ने भन्नुभयो। त्यसपछि त्यो गर्ने भने अब त्यसपछि थप हामी अनुसन्धान गरेर अनुमति लिएका र नलिएका त्यो मेला लाग्यो भन्ने पनि अहिले कपाले साथीहरूले भने सुने मैले, अनुमति लिएका र नलिएकालाई हामी विभाजन गर्छौँ।
र यो अर्को कुरो नै आइरहेको छ त्यो खोप चाहिँ नि त्यहाँ लिने के भन्छ किट्स त्यो लिने अनि जाँचमा बाहिर पठाउने अनि त्यसपछि फेरि दौडेर आएर त्यहाँ पुर्याउने भन्दा पनि त्यो हामीले एयरपोर्टमा दिएको सहुलियत भनेको चाहिँ तीको ती अहिले 6 घण्टाभित्र कसले दुबई कि कसले लिने कसले के लिने भने जस्तो तीको ती नै सुविधा पाउने यात्रुहरूले भनेर हामीले त्यहाँ राख्ने सुविधा दिएको हो। त्यस कारणले चाहिँ नि त्यो चुस्त दुरुस्त हुनुपर्ने ल्याबको क्वालिटी हुनपर्ने कयौँ बेलामा चाहिँ अहिले मलाई मैले सुने अनुसार गङ्गालालमा अनुसन्धान भइरहेछ जाँदै नजातिकन 24 जना जतिलाई पोजिटिभ के भन्छ नेगेटिभ जाँदै नजातिकन नेगेटिभ दियो भनेर त्यसको 20-22-24 जना दियो भनेर त्यहाँ अनुसन्धान गर्न लगाइसकेको छु मैले। त्यो के भन्ने अब 2-4 पैसाको लेनदेनमा हुनुपर्छ भन्दा किन नकालिदिनु पर्यो जाँदै नजाति भने त्यस्ता केसहरू पनि कहीँ अब जहाँ पनि खटे भन्ने कुरो नहुने सेक्टर त कहीँ पनि हुँदैन। त्यसमा त्यसलाई पनि जतिसक्दो नियन्त्रण गरेर एयरपोर्ट घरमा पनि हामी यो कुरो हेर्दैछौँ। अब 60 लाख पैसा तिरिसकेको 40 लाख मर्न आउने कुराहरू यहाँ रिपोर्टिङ भइसकेको छ। अन्य ठाउँबाट आउने पनि डाटा तपाईँले मन्त्रालयबाट दिएको पढिसक्नु भएको छ। अब बाँकी रहेको कर्मचारी सरुवादेखि लिएर यी लगायतका कुराहरूको हकमा सरकारले आफ्नो सुविधा अनुसार सरकारी कर्मचारीलाई राख्ने गर्ने गर्छ। अहिले योभन्दा अगाडि पनि त्यही नै हुँदै आएको थियो भन्ने लाग्छ मलाई। होइन तैपनि समितिलाई लाग्छ भनेदेखि चाहिँ नि आउँदो दिनमा नि प्र्याक्टिस हुने गरी यो नामको कर्मचारीलाई यो शाखा र फाँटमा राख्नु र निर्देशन दिँदाखेरि म मान्न तयार छु। त्यसपछि अब थप अरू कुराहरूको हकमा यी समितिदेखि लिएर यो लगायतका कुराहरू यो नियमित प्रक्रिया हुने। यसमा सरकारले आफ्नो सुविधा अनुसारको काम पहिला पनि गरेको थियो अहिले पनि गर्छ। काठमाडौँ केन्द्रित भएर मात्रै गरियो भन्ने कुरो त्यो होइन। हामीले 7 प्रदेशका सबैलाई केन्द्रित गरेर गरेका छौँ। अघि मैले भने नि 1 लाख पाउँदा पनि हामीले नेपालका 24वटा केन्द्रमा सबभन्दा बढीभन्दा बढी पुगोस् भनेर हामीले बाँडेका छौँ। अब झन् यो थप आएर त्यो सजिलैसँग जान्छ। अनि यो अब के अरे ओमिक्रोनको हकमा तयारीको हकमा उहाँले भने जस्तै हो 8-10वटा देशलाई हामीले प्रतिबन्ध नै लगाएका छौँ। ट्रान्जिट पोइन्ट देशबाट आउनेहरूलाई पनि के अरे क्वारेन्टाइनमा राख्ने कुरा गरेका छौँ र 4-5 दिनसम्मका ज्वरो लगायतका हेरेपछि गर्नेछौँ। र किट्सहरू केही मात्रामा चाहिँ कोरोनाभन्दा फरक भाइरसहरू देखियो भने त्यसलाई जाँच्ने प्रबन्ध हामीसँग छ र गरिरहेका छौँ। अस्पताल अक्सिजनको स्थिति सबै कुराहरूको डाटा मैले भने जताततै छ भने भनिदिनु होला। छैन भने चाहिँ मन्त्रालय गएपछि सबभन्दा छिटो समितिलाई उपलब्ध गराइदिनु होला। अब मैले लगभग यही नै हो जस्तो लाग्छ। जुम मिटिङको कुरो मैले गरिहालेँ र मेरो अन्तिम अनुरोध भन्ने हो भने म मिडियाका साथीहरूलाई राजनीतिक दललाई हामीले भोट माग्नको लागि नमस्कार गर्दै घर गए जस्तै गरी त्यही नै मेहनत सबै दललाई भन्न चाहन्छु। खोप र 2 जना सुई लाउन जान्ने के भन्छ प्राविधिक भनौँ त्यसलाई चाहिँ स्वास्थ्यकर्मी र खोपका झोला 200, 500, 800, 1000का झोला बोकेर जिल्ला जनस्वास्थ्य कार्यालयबाट लिएर गाउँका केन्द्रहरूमा 100-200-50 घर भएका केन्द्रहरूमा गएर ल सधैँ भोट माग्न आएका थियौँ, पर्चा बाँड्न आएका थियौँ, योपल्ट तपाईँको स्वास्थ्य उपचारको लागि खोप लिएर आएका छौँ, यो लगाउनुहोस् भनेर सबै दलहरू पनि हेरिदिनुहोस्, सामाजिक संस्था हेरिदिनुहोस् भन्ने म फेरि थप अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। धन्यवाद मान्य मन्त्रीज्यू।